तिलक बहादुर बुढाथोकी र दुलही सुन्दरी राणा मगरको बीचमा हुन गएको यो पवित्र विवाहमा यो विवाहको लागि एउटा सन्देश र साथै हामी जो जना यहाँ निमन्त्रित पाहुनाहरू हुनुहुन्छ उहाँ सबैको लागि पनि यो एउटा वचन अथवा यो प्रभुकोबाट एउटा सन्देश म तपाईँको बिचमा ल्याउन चाहन्छु। खास यो विवाह भन्ने एउटा कुरा चाहिँ विवाह के हो भन्ने कुरा हामी प्राय सबैलाई थाहा भएको पनि कुरा हो र यो आज विवाह एउटा समारोहमा जसरी तपाईँहरू आउनुभएको छ र यो विवाह के हो भन्ने एउटा कुरा बुझ्ने हामी कोसिस गर्नेछौँ। यो विवाह पवित्र एउटा विधि हो भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। यो एउटा दुई व्यक्ति बीचको एउटा सम्बन्ध हो भन्ने कुरा पनि हामी यो बुझ्न सक्छौँ। यो एउटा पवित्र कार्य पनि हो विवाह भन्ने कुरा चाहिँ। अनि यो विवाह चाहिँ परमेश्वर आफैले अदनको बगैँचामा जसरी अहिले तपाईँले सुनिसक्नु भएको छ, अदनको बगैँचामा परमेश्वरले आदम अनि हब्बाको बीचमा यो सम्बन्ध राखिदिनु भएको थियो। अनि परमेश्वरले हेर्नुभयो, आफूले सृष्टि गर्नुभएको मानिस जो एक्लो थियो, माटोबाट सृष्टि गर्नुभयो, उहाँ एक्लो आदम एक्लो थियो र एक्लो रहनु असल होइन भनेर प्रभुले देख्नुभयो र परमेश्वर आफैले पनि एक्लो हुनु राम्रो होइन भनेर अनि आदमको करङबाट एउटा स्त्री बनाइकन उहाँको लागि एउटा सहयोगी आदमको लागि सहयोगी बनाइदिनु भयो। यसै गरिकन आज हाम्रो तिलक बहादुर बुढाथोकीको लागि उहाँ चाहिँ एक्लो हुनुहुन्थ्यो र उहाँको लागि सहयोगीको लागि सुन्दरी राणा मगर आज हाम्रो बीचमा यसरी दुईजना सँगसँगै बस्नुभएको छ। र यसरी नै परमेश्वरले मानिसलाई एक्लो रहनु असल होइन भनेर अनि आदमकै करङबाट अनि मुटुको छेउबाट एउटा करङ निकालेर एउटा स्त्री बनाइकन उहाँको आदमको साथमा दिनुभएको हामी अहिले भर्खरै वचनबाट पढ्यौँ। आज यस संसारमा विवाह सम्बन्धी कुरा गर्दाखेरि विभिन्न धर्ममा सम्प्रदायमा एउटा समाजमा आफ्नै किसिमको मूल्य र मान्यताहरू विवाहमा पाइन्छ र कतिजनाको विवाहहरू एउटा रोचक किसिमको पनि छ र कतिजनाको विवाह अलिकति अप्ठ्यारो किसिमको पनि हुन्छन्। मलाई भन्नु यो संसारमा कोही चाहिँ मलाई भनौँ पुरुषार्थी देखाएर बिहा गर्ने कति देशहरूमा छन्, अथवा एउटा पुरुषार्थी भन्नुको मतलब चाहिँ के हो भने अलि बहादुरी कामहरू गरेर अनि एउटा मानिसको मन जितेर अथवा त्यो परिवारको मन जितेर या चाहिँ मलाई त्यो केटीको मन जितेर चाहिँ एउटा पुरुषार्थी गरेर देखाएर गर्ने विवाह पनि कोही ठाउँहरूमा संसारमा विभिन्न ठाउँहरूमा त्यस प्रकारको छ र कोही चाहिँ मागेर पनि विवाह गर्ने चलनहरू छन् र कति चाहिँ भागेर पनि विवाह गर्ने चलन छन् हैन। कतिजनालाई मन परायो अथवा मलाई मन पर्यो एकअर्कामा अनि घरमा मलाई बुवा आमाले अथवा परिवारले उनीहरूलाई दिन चाहँदैनन् अथवा हुँदैन भन्ने कुराहरू हुनसक्छ र त्यसकारण दुई केटा र केटीको बिचमा त्यस प्रकारको मन भयो भने अथवा मन परापर भयो भने यिनीहरू मागेर नदिँदाखेरि भागेर पनि विवाह गरेका छन् र कोही चाहिँ राजी खुसीमा नै विवाहहरू भएको हामी पाउँछौँ र कोही प्रेम विवाहमा अथवा प्रेम गरेर विवाह गर्ने कुराहरू पनि छन्। यी सबै एउटा संसारमा अथवा आज हामी बसेको गाउँहरूमा अनि यो चलनहरू पहिला थियो नै र आज पनि यो प्रविधिहरू यो प्रकारको विवाह अथवा यो प्रकारको चलन एउटा संस्कार अथवा किसिमको कुराहरू आजको दिनसम्म पनि यो चल्दै पनि आएको छ र गरिरहेको पनि छन्। र भनौँ धार्मिक दृष्टिकोणमा आउँदाखेरि अब एउटा विवाह चाहिँ एउटा आदरणीय हुन्छ, एउटा चाहिँ मतलब भनौँ यो सामाजिक हुन्छ, यो चाहिँ एउटा कानुनी रूपमा हुन्छ, एउटा नैतिकतामा यो विवाह हुन्छ। त्यसकारण अब हाम्रो बाइबली आधारमा
विवाह चाहिँ यस किसिमको आदरणीय हुनुपर्छ, नैतिकतामा हुनुपर्छ, कानुनी रूपमा हुनुपर्छ अनि सामाजिक रूपमा पनि हुन्छ। यसै खासै एउटा अहिले अर्को एउटा मलाई भनौँ मान्छेको बुझाइ चाहिँ के छ भन्दाखेरि विवाह भन्ने बित्तिकै एउटा केटा र एउटा केटी अथवा एउटा स्त्री र एउटा पुरुष सँगसँगै बस्ने, सँगसँगै खाने, सँगसँगै हिँडडुल गर्ने, सँगसँगै मतलब सबै कुराहरू गरेर एक ठाउँमा बस्ने कुरालाई पनि कतिचोटि मानिसहरूले विवाह भनेर बुझिन्छ। तर यो विवाह चाहिँ मतलब वास्तविक रूपमा भन्नुपर्दाखेरि यो वैदिक अथवा के अरे वैधानिक रूपमा यो विवाह होइन। अनि वैधानिक रूपमा विवाह गर्नुको लागि चाहिँ हामी एउटा धार्मिक दृष्टिकोणमा आउँदाखेरि अनि एउटा परमेश्वरको अघि गरिने जुन विवाह चाहिँ एउटा धार्मिक रीतिमा गर्नुपर्ने हुन्छ। एउटा विवाह के विवाहलाई चाहिँ नैतिक रूपमा गर्नुपर्ने हुन्छ, विवाह सामाजिक रूपमा गर्नुपर्ने हुन्छ र कानुनी रूपमा पनि यो विवाह गरिने गर्नुपर्छ। अनि यो विवाहलाई चाहिँ वैधानिक के अरे वैधानिक कुरा हुन्छ। यो यसमा चाहिँ परमेश्वरको आशिष हुने कुराहरू यहाँनिर आउँछ। यस्तो किसिमको विवाहलाई भनौँ अब हामी बाइबल धर्मशास्त्रमा लेखेको जस्तै हामी यो विवाह चाहिँ परमेश्वरले जुन बनाउनु भएको विवाह अथवा वैधानिक विवाह चाहिँ अघि भर्खरै हाम्रो भाइले पढिदिइसक्नु भएको छ कि उत्पत्तिको 2 अध्यायको 18 देखि 24 पदमा त्यसको सँगसँगै हामी अर्को एउटा पद पनि हामी यहाँ पढ्नेछौँ र तपाईँहरूको बिचमा म पढिदिनेछु। मत्ती 19 अध्यायको 4 देखि तल म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। 4 देखि 6। तर उहाँले भन्नुभयो के तिमीहरू पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी गरी बनाउनु भयो र भन्नुभयो यसै कारण मानिसहरूले आफ्ना बाबु र आमालाई छोड्छन्, आफ्ना स्वास्नीसँग अथवा श्रीमतीसँग मिलिरहन्छन् र यी दुईजना एउटै शरीर हुनेछ। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। अनि यो परमेश्वरले जुन प्रकारले राख्नुभएको अथवा भनौँ सुरु गर्नुभएको विवाह थियो जुन अदनको बगैँचामा, र यो प्रकारले चाहिँ मलाई आज संसारमा एउटा धार्मिक दृष्टिकोणमा आउँदाखेरि अनि धार्मिक हिसाब किताबमा आउँदाखेरि अनि यो परमेश्वरले बनाउनु भएको, परमेश्वरले दिनुभएको, परमेश्वरले गर्नुभएको कुरा हो र त्यस कारणले गर्दाखेरि विवाहलाई चाहिँ कसैले पनि नछुटाओस्। त्यो चाहिँ विवाह परमेश्वरले जोड्नु भएको कारणले गर्दाखेरि अनि परमेश्वर आफैले परमेश्वरको वचन आफैले भनेको छ कि अनि कोही व्यक्तिले चाहिँ नछुटाउन्। अनि उनीहरू दुवैजना एक हुन्, एक के अरे बेग्ला बेग्लै होइनन् तर दुवैजना एक हुन्। किन भन्दाखेरि परमेश्वरले आदमको करङबाट नै निकालेर अनि आदमको शरीरबाट नै निकालेर एउटा स्त्री बनाएर दिनुभएको थियो। त्यसै कारणले गर्दाखेरि वचनले हामीलाई सिकाउँछ अथवा वचनले हामीलाई भन्छ कि विवाह चाहिँ अथवा केटा र केटीको बिचमा अथवा श्रीमान र श्रीमतीको बिचमा यो कुनै चिजले पनि नछुटाओस् अनि उनीहरू एउटै हुन्। आजको यो सन्देश हाम्रा तिलकबहादुर बुढाथोकी र सुन्दरी राणा मगरको बिचमा पनि यो भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो परमेश्वरले जोड्नु भएको यो विवाह हो अथवा परमेश्वरले सुरुवात गर्नुभएको विवाह हो। त्यस कारण एक्लो रहनु असल होइन। त्यस कारणले गर्दाखेरि आज तिलकबहादुर बुढाथोकीलाई सुन्दरी राणा मगर चाहिँ दिनुभएको छ परमेश्वरले। यो चाहिँ उहाँहरूको हुनसक्छ धेरै लामो समयदेखिको प्रार्थनाको उत्तर चाहिँ यस प्रकार आएको छ कि प्रभुको वचनले नै भन्छ कि कसैले पनि अब यी दुई जोडीलाई कसैले पनि नछुटाओस्। तर छुट्ने समय चाहिँ अब एउटा भन्नुपर्दाखेरि मृत्यु बाहेक अरू कुनै व्यक्तिले अथवा कुनै समाजले अथवा कुनै मानिसले कुनै घर परिवारले कुनै मलाई एउटा कुनै पनि कुराहरूबाट चाहिँ यो चाहिँ नछुटियोस् किनभने उनीहरू अब दुई होइनन् एक हुनेछ भनेर प्रभुको वचनले यस प्रकारले भनेको छ। त्यसकारण हामी यो विवाहलाई चाहिँ नैतिकताबाट पनि हामी हेर्नुपर्ने अवस्था आउँछ।
यो नैतिकता भन्ने बित्तिकै चाहिँ के हो भन्दाखेरि एउटा कुनै बिटुलो नभएको अथवा बिटुलो नभएको खराबी नभएको विवाह हुनुभन्दा पहिल्यै पनि कुनै शारीरिक एउटा सम्पर्क अथवा लसपसका कुराहरू अनि मलाई भन्न अनैतिक कुराहरू नभएको व्यभिचारी कुराहरू नभएको कुरा चाहिँ बाइबलले मान्यता दिन्छ। त्यसकारण परमेश्वरको वचनमा भनेपछि हिब्रू 13:4 मा भनेको छ कि यो विवाह चाहिँ आदरणीय भएको हुनुपर्छ र यो विवाह आदरणीय छ नै पनि, किनभने यो विवाह चाहिँ बिटुलो परेको होइन छैन मलाई विश्वास छु म। त्यसकारणले गर्दाखेरि यो परमेश्वरद्वारा गरिएको कारणले गर्दाखेरि अनि परमेश्वरको वचनको आधारमा भएको कारणले गर्दाखेरि अनि विवाह चाहिँ बिटुलो हुनु हुँदैन, यो चाहिँ आदरणीय हुनुपर्छ। यो त विवाह चाहिँ यस प्रकारले नैतिकतामा रहेर गरिनुपर्ने विवाहलाई चाहिँ परमेश्वरले अवश्य पनि आशिष दिनुहुने कुराहरू यहाँ हामी देख्न सक्छौँ। यदि यस्तो किसिमको बिटुलो भएको खण्डमा बाइबलले हामीलाई एक प्रकारको चेतावनी पनि यहाँनिर दिएको हामी पाउँछौँ हैन। बिटुलो भएको यदि कसैको मलाई भनौँ कसैको विवाहमा त्यस्तो किसिमको हुन सक्ने कुराहरू पनि यहाँनिर बताइन्छ। यदि त्यस्तो हो भने यहाँ यस प्रकारले लेखिएको हामी पाउँछौँ, यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रोतर्फ कामताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज काम गरेर आफ्नो शरीरमा आफ्नो कसुरको उचित दण्ड भोगे। त्यसकारणले गर्दाखेरि विवाह चाहिँ एउटा परमेश्वरको अघि परमेश्वरको सामु यो अनैतिक हुनु हुँदैन अथवा दुराचारी हुनु हुँदैन, यो चाहिँ नैतिक हुनुपर्छ अथवा परमेश्वरको एउटा वचनको आधारमा यो विवाह हुनुपर्छ। त्यसकारण विवाह चाहिँ एउटा धार्मिक हो, विवाह चाहिँ नैतिक हो र विवाह चाहिँ सामाजिक पनि हो। आज यो समाजमा भएर अब यतिका हामी एउटा समाज भेला भएका छौँ, विभिन्न ठाउँ गाउँबाट आएका छौँ, विभिन्न मतलब भनौँ आफन्तहरूबाट आएका छौँ, हाम्रो मतलब मण्डलीहरूबाट पास्टरज्यू लगायत भनौँ अगुवाज्यूहरू अनि विश्वासजीहरू, यसरी हामी समाज मिलेर नै यो विवाहलाई चाहिँ आज हामीले हेर्न पाएका छौँ र समाजको अघि नै उहाँहरू एउटा उदाहरण भएर यो समाजमा उहाँले यस प्रकारले विवाह गर्नुभएको छ। त्यस कारणले गर्दा हामी प्रभु येशू ख्रीष्टले पनि विवाह भोजमा अथवा सामाजिक एउटा तौरमा निमन्त्रणा आउँदाखेरि काना नगरको सहरमा प्रभु येशू ख्रीष्ट र उहाँका आमा र चेलाहरू पनि त्यो विवाह भोजमा सरिक हुनुभएको कुरा हामी प्रभुको वचनबाट हामी हेर्न सक्छौँ। त्यस कारण प्रभु येशू ख्रीष्ट आफै पनि एउटा समाजमा एउटा उपस्थित भइकन अथवा त्यो विवाह कार्यक्रममा एउटा सामाजिक रूपमा सामाजिक तौरले चाहिँ उहाँ उपस्थित भइकन त्यो विवाहलाई त्यहाँ आशिष दिएको हामी पाउँछौँ। त्यस कारण विवाह चाहिँ आज हामीले हेर्दैछौँ अथवा गर्दै देख्दैछौँ कि विवाह धार्मिक मात्रै नभइकन नैतिक मात्रै नभइकन एउटा सामाजिक रूपमा पनि यो विवाह हामीले गर्नुपर्छ भन्ने बाइबल अथवा परमेश्वरको धर्मशास्त्र बाइबलले हामीलाई एउटा सूचित गरेको छ अथवा आह्वान पनि गरेको हामी यहाँनिर पाउँछौँ। यसै गरिकन हामी कानुनी रूपमा पनि यो विवाह गर्नुपर्ने अवस्थाहरू छ अथवा विवाह चाहिँ कानुनी रूपमा पनि जानु, जस्तै यस प्रकारले धार्मिक रूपमा गऱ्यौँ अथवा नैतिक रूपमा गऱ्यौँ, सामाजिक रूपमा गऱ्यौँ र सँगै भोलिको दिनमा आएर चाहिँ अब विवाह दर्तादेखि लिएर कसैले चाहिँ मलाई भनौँ अब अदालतमा गएर अथवा कोर्ट म्यारिज भन्ने एउटा शब्द छ, अनि त्यो अदालतमा गएर गर्ने विवाह पनि छन्, त्यहाँ पनि एउटा साक्षी हुन्छ हैन। साक्षीको यो समाज चाहिँ हाम्रो उहाँहरूको एउटा अघि हामी साक्षी भएका छौँ। अनि यस प्रकारले चाहिँ मैले एउटा कोर्ट म्यारिजको रूपमा पनि अथवा के भन्छ कानुनी रूपमा पनि विवाह गर्ने कति कुरा छ र जसरी अब उहाँहरू यसरी विवाह गरिसकेपछि भोलिको दिनमा उहाँले एउटा वडामा गएर अथवा भनौँ के भन्छ अब के भन्छ यो होइन यो वडामा अथवा मतलब नगरपालिकामा अथवा के भन्छ कोर्टमा गएर कता गर्ने पर्ने एउटा दर्ताहरू छन्, त्यो दर्ता चाहिँ कानुनी रूपमा गरिने कुराहरू पनि त्यहाँनिर छ। त्यस कारण यस्तो किसिमको विवाहलाई नै वैधानिक अथवा चाहिँ मलाई भनौँ एउटा यथार्थ रूपमा वास्तविकको एउटा विवाह भन्ने गर्दछ र यो भन्दा यदि मतलब फरक किसिमको विवाह हो भने त्यो वैधानिक हुँदैन।
अब यस किसिमको मतलब विधि रूपमा गरेको विवाहलाई मृत्युले नछुटाएसम्म दिगो कायम अथवा गरिराख्नको आवश्यक पर्छ। अनि यो विशेष गरिकन आजको यी दुई दम्पतिको बिचमा भाइ के अरे दुल्हा तिलक बहादुर बुढाथोकी र दुलही सुन्दरी राणा मगरको बिचमा पनि अब यो विवाहलाई चाहिँ कायम राखिराख्नुपर्छ। अनि यो कायम गरिराख्नुको लागि पनि प्रभुको वचनमा हामीलाई एउटा शिक्षा अथवा एउटा चेतावनी अथवा जनाउ हामीलाई दिनुभएको छ र अनि आशिषको रूपमा पनि राख्नुभएको छ। आज यो नवविवाहित जोडी विवाहलाई दिगो कायम राख्नको लागि बाइबलले हामीलाई यस प्रकारले बताएको छ। यो कसरी हामीले विवाहलाई कायम गरिराख्न सक्छौँ अथवा विवाहलाई चाहिँ दिगो बनाइराख्न सक्छौँ, दिगो राखिराख्न सक्छौँ भन्ने कुरामा हामी एफएसीको किताबमा हामी हेर्दाखेरि यहाँ यस प्रकार लेखिएको छ। तपाईँहरूको बिचमा म पढ्न चाहन्छु। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीका शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिको अधीनमा रहनुपर्छ। अनि यहाँ एउटा पत्नीको लागि चाहिँ प्रभुको वचनले एउटा भन्नुभएको छ अथवा यो विवाहलाई चाहिँ कायम गरिराख्नुलाई, हैन, विवाहलाई चाहिँ दिगो बनाइराख्नुको लागि चाहिँ। अनि पत्नीले जहिले पनि आफ्नो पतिको, आफ्नो श्रीमानको, हैन, प्रभु येशू ख्रीष्ट परिवारको शिर हुनुहुन्छ अथवा सबै मण्डलीको शिर हुन्छ परिवार। त्यसमाथि पनि अब परिवारमा आउँदाखेरि एउटा पति चाहिँ पत्नीको एउटा शिरको रूपमा यहाँनिर संज्ञा दिएको छ र प्रभु येशू ख्रीष्ट सबैको शिर हुनुहुन्छ। त्यसमाथि पनि परिवारमा आउँदाखेरि पति चाहिँ एउटा पत्नीको शिर अथवा त्यो मान्यताको आधारमा, शिर भनेको उच्च हो, त्यसलाई चाहिँ त्यो प्रकारको मान्यता दिएको आधार के अरे मान्यताको आधारमा उसलाई आदर गर्नुपर्ने कुराहरू हुन्छन्। अनि त्यस कारण हरेक पत्नीहरूले आफ्नो पतिहरूलाई अथवा आफ्नो पत्नीहरूले पतिको लागि पतिलाई चाहिँ आदर गर्ने कुरा यहाँनिर सिकाएको छ। यो आदर नभएकै कारणले गर्दाखेरि पनि घर परिवारमा बेमेलका कुराहरू हुन्छन्। अनि मलाई भने एकअर्काको कुरा खान नसक्ने हुन्छन्। अनि खान नसकेपछि एकअर्काको कुरा नखाएपछि नै घरमा अथवा परिवारमा श्रीमान श्रीमतीको बिचमा एउटा द्वन्द्वको सृजना हुन्छ। अनि यो द्वन्द्वको सृजना यहाँसम्म हुनसक्छ कि भोलि छुट्टानामासम्म पनि भएका घटनाहरू हामी हेर्न सक्छौँ। त्यस कारण त्यो परिवारमा त्यो विवाह चाहिँ दिगो भएन, हैन। अनि दिगो हुनुको लागि जहिले पनि यहाँ भनिएको छ प्रभुको वचनमा, अनि पत्नीले आफ्नो पतिलाई के अरे पत्नी आफ्नो पतिको अधीनमा रहेर पत्नीले आफ्नो पतिको चाहिँ आदर अनि अधीनमा रहेर आदर गर्नुपर्ने कुराहरू यहाँनिर बताएको छ। र पत्नीले मात्रै एउटा गर्ने एउटा कर्तव्य होइन, यहाँनिर यो दिगो परिवारलाई के अरे विवाह बन्धनलाई, विवाह कुरालाई दिगो राखिराख्नलाई चाहिँ पत्नीले पनि के अरे पतिले पनि आफ्नो भूमिका निभाउनु पर्ने यहाँनिर बताएको छ। पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र निष्कोट रहोस्। यहाँनिर पतिले पनि आफ्नो पत्नीको निम्ति अथवा आफ्नो पत्नीलाई चाहिँ प्रेम गर्ने भन्ने कुरा यहाँनिर बताएको छ। अनि यो प्रेम शब्द चाहिँ यो प्रकारको एकदमै एउटा गहन कुरा हो। अनि यो प्रेम चाहिँ अब बाइबलले आधारमा 3 किसिमले यहाँनिर व्याख्या गरेको हामी पाउँछौँ। एउटा परमेश्वरको प्रेम, एउटा भातृ प्रेम, एउटा शारीरिक प्रेम अथवा पति पत्नीको बिचको प्रेम। अनि यो प्रेम यदि प्रेरणा अब परमेश्वरबाट चाहिँ प्रेमको प्रेरणा आउँदैन भने, अनि यो भातृ प्रेम अथवा भनौँ पारिवारिक प्रेम
गर्नलाई चाहिँ मुस्किल हुन्छ, गाह्रो पर्छ। अनि त्यस कारण यो प्रेरणा हुनुपर्छ परमेश्वरको प्रेमबाट नै। यो परिवार अथवा जो परिवार छौँ हामी, अनि त्यो परिवारमा परमेश्वरको प्रेमको प्रेरणा पाउनुपर्ने हुन्छ। अनि यो परमेश्वरको प्रेरणा पाएको प्रेमले मात्रै अनि एउटा भातृ प्रेम अथवा पारिवारिक प्रेममा यसले चाहिँ सहज बनाउँछ। नत्र चाहिँ प्रेम गर्नु भन्ने मात्रै कुरा आउँछ। अनि प्रेमको धेरै अब अहिले शारीरिक प्रेमको कुरा गर्दाखेरि थुप्रै कुराहरू यहाँनिर छन्, तर चाहिँ मलाई भनौँ परमेश्वरको प्रेम ईश्वरीय प्रेमबाटको प्रेरणा आएपछि अनि एउटा भातृ प्रेममा अथवा पारिवारिक प्रेममा यसले सहजता ल्याउँछ। र चाहिँ अनि श्रीमान र श्रीमती बिचमा अथवा श्रीमानले गर्ने प्रेममा चाहिँ त्यहाँनिर दिगो रहने अथवा परिवारमा श्रीमान श्रीमतीको बिचमा दिगो हुने कुरा यहाँनिर लेखिएको छ। त्यस कारणले गर्दाखेरि भनिएको छ। त्यस कारणले गर्दाखेरि हामी प्रेम मात्रै गर्ने भन्ने कुरा आउँदैन। यो प्रेमले बाइबलमा भने जस्तै धेरै असङ्ख्य भनौँ कुराहरू पनि ढाकेको हुन्छ। अनि यो प्रेम चाहिँ यदि पतिले चाहिँ पत्नीलाई गर्न सकेन भने त्यस कारण त्यहाँनिर एउटा द्वन्द्वको सृजना हुनसक्छ, अथवा भनौँ विभिन्न किसिमका घटना हुनसक्छ। त्यसै घटनाहरू मैले 1-2वटा ठाउँमा देखेको पनि छु। र त्यसै कारणले गर्दाखेरि यो प्रेम चाहिँ परमेश्वरबाटको प्रेरणा आएपछि मात्रै अनि व्यवहारिक रूपमा परिवारमा र सँगै श्रीमान श्रीमतीको बिचमा यो प्रेम चाहिँ गाढा बसेर अथवा रहिरहने कुराहरू हुन्छन्। यस कारण यसरी चाहिँ यो परिवारमा अथवा अब आजको नव विवाहित हाम्रो तिलक बहादुर बुढाथोकी र दुलही सुन्दरी राणा मगरको बिचमा भोलिको दिनमा यो आजको विवाह जुन गरिएको छ, यो विवाह यस प्रकारले गरिएको छ। अनि यो विवाहलाई चाहिँ दिगो राखिराख्नको लागि जसरी प्रभुको वचनले भने जस्तै आफ्नो श्रीमतीलाई प्रेम गर्ने र श्रीमतीले आफ्नो श्रीमानलाई चाहिँ आदर गर्ने कुरा। अनि यो कुराको सूत्रलाई चाहिँ हामी यदि कायम राख्यौँ भने चाहिँ परमेश्वरले अवश्य पनि नवविवाहित दम्पतिको जीवनमा प्रशस्त आशिष दिनु हुनेछ। हामी यो आशा गर्दछौँ र यो हामी विश्वास पनि गर्दछौँ। अब यहाँ अर्को एउटा म तपाईँको बिचमा पढ्न चाहन्छु। यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन तर त्यसको कदर गरेर पालन पोषण गर्छ, जसरी ख्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। अनि जसरी प्रभु येशू ख्रिस्टले मण्डलीलाई चाहिँ प्रेम गर्नुभएको छ, त्यसकारण यो प्रेम गर्नुभइकन यो प्रेमको एउटा उदाहरण एउटा परिवारमा हामी देख्न सक्छौँ। र त्यस कारणले गर्दाखेरि यो परिवारमा पनि त्यही प्रभु परमेश्वरको प्रेम चाहिँ हुनुपर्छ। र यदि पति र पत्नीको बिचमा त्यो प्रेम प्रगाढ रह्यो भने अनि यो विवाह भोलिको दिनसम्म अथवा मृत्युले नछुटाएसम्म यो दिगो रहिरहन्छ। र भोलिको दिनमा यो श्रीमान श्रीमतीको एउटा बिचमा परमेश्वरले दिनुहुने आशिषहरू छन्। यो आशिषको सम्बन्धमा पनि यहाँ भनेको छ, भोलि सन्तान हुन्छन्, छोराछोरीहरू हुन्छन्। यी छोराछोरीहरू पनि एउटा परमेश्वरबाट पाएको अथवा त्यो एउटा विवाहलाई चाहिँ वैदिक रूपमा के अरे यो वैधानिक रूपमा गरेको परमेश्वरको वचनको आधारमा गरेको विवाहमा चाहिँ परमेश्वरले जहिले पनि आशिष दिनुहुनेछ। र हाम्रो विशेष गरिकन यो हाम्रो तिलक बहादुर बुढाथोकी र हाम्रो दुलही सुन्दरी राणा मगरको बिचमा पनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र हामी सम्पूर्ण प्रत्येक यहाँ जो आउनुभएको छ अनि हामी प्रत्येकलाई पनि प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनेर यो वचन खण्डमा यहीँ नै राख्न चाहन्छु। सबैलाई जय मसीह नमस्कार। हुन्छ, धन्यवाद। आदरणीय दाजुले व्यवहारिक वचन गर्नुभएको छ। परमेश्वरको महिमा भएको होस्।